साथीहरू, म राजु पौडेल, स्टक इन्भेस्टर तथा फाइनेन्सियल एडभाइजर। सेयर बजारमा लागेर हामीले सिकेका विभिन्न ज्ञानहरू, विभिन्न अनुभवहरू, हामीले गरेका विभिन्न अध्ययनहरू पनि तपाईँहरूलाई पनि सेयर गरौँ भन्ने अभियान अन्तर्गत आज पनि म तपाईँहरूलाई हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले निरन्तर रूपमा हामीले सिकेका कुराहरू तपाईँहरूलाई सेयर गर्दै आइराखेका छौँ। अहिले नेपालको सेयर बजारमा लाखौँ नयाँ नयाँ लगानीकर्ताहरू प्रवेश गरिराख्नु भएको छ। नुन व्यापारीदेखि लिएर सुन व्यापारीसम्म अहिले स्टक मार्केटमा प्रवेश गरिराख्नु भएको छ। 37-38 लाख डिम्याट खोल्ने डिम्याट होल्डर पुगिसक्नु भएको छ। यस्तो अवस्थामा नेपालको सेयर बजारमा नबुझिकन अन्धाधुन्दा लाग्दाखेरि हामीले दुःख गरेर कमाएको पैसा कुनै पनि बेला गुम्न सक्छ। त्यसकारण सेयर बजारमा बुझेर लगानी गरौँ, अध्ययन गरेर लगानी गरौँ, नबुझिकन अन्धाधुन्दा भरमा लगानी नगरौँ भनेर हामीले बारम्बार तपाईँहरूलाई सचेत गर्दै आइराखेका छौँ। अब तपाईँहरू सेयर बजारमा प्रवेश गरिसकेपछि सेकेन्डरी स्टक मार्केटमा पनि प्रवेश गर्नुहुन्छ। सेकेन्डरी स्टक मार्केटमा प्रवेश गरिसकेपछि टिएमएस लिएर ब्रोकरकोमा गएर टिएमएस लिइसकेपछि कसरी सेयर कारोबार गर्ने भन्ने बारेमा पनि तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यो टिएमएस कसरी लगइन गर्ने, टिएमएसमा गएर कसरी सेयर खरिद बिक्री गर्ने र यो टिएमएसको यो ड्यासबोर्डका विभिन्न फिचरहरू जो यहाँ देखिएका फिचरहरू छन्, यी सबै सिम्बोल एलटिबी एलटिबी यी सबैको बारेमा मैले यसभन्दा अगाडि नै भिडियो लिएर तपाईँहरू समक्ष प्रस्तुत भइसकेको छु। ती भिडियोहरू हेर्न भ्याउनु भएको छैन भने माथिको आई बटन र यो भिडियोको अन्तिम स्क्रिनमा राखिएको हुनेछु, त्यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ। र आज मैले तपाईँहरूलाई यो भिडियोमा अब टिएमएस लगइन गरेर यो पेजमा गइसकेपछि, यो ड्यासबोर्डमा गइसकेपछि, यहाँ गएर तपाईँले सर्चमा गएर एलआइबी हानिसकेपछि यस्तो प्रकारको स्क्रिन खोल्छ, जुन स्क्रिनमा तपाईँहरूले आज कुन कम्पनीको कति भ्यालुले मूल्य बढ्यो, कतिले घट्यो, कुन हरियो छ, कुन रातो छ, कुन निलो छ भन्ने कुरा मैले यसभन्दा अगाडि नै यी बारेमा अर्थ बुझाइसकेको छु। मैले तपाईँहरूलाई आज के सिकाउन गइराखेको छु त भन्दा, यो नेपाल स्टक एक्सचेन्जको जुन दायाँ साइडमा रहेका विभिन्न फिचरहरूको बारेमा पनि, फन्ड म्यानेजको बारेमा पनि मैले भिडियोहरू बनाइसकेको छु। त्यसको पनि भिडियो मैले तपाईँहरूलाई त्यही राखिदिनेछु, हेर्नुहोला। र आज मैले अर्डर म्यानेजमेन्टमा गएर बाई एन्ड सेलमा भएका विभिन्न फिचरहरूको बारेमा तपाईँहरूलाई जानकारी दिन गइराखेको छु। यहाँ क्लिक गर्नुहोस्, यहाँ क्लिक गरिसकेपछि बाई सेलमा क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसकेपछि यस्तो प्रकारको पेज तपाईँहरूको अगाडि खोल्नेछ। जुन पेज खोलिसकेपछि अब तपाईँहरूलाई मैले यहाँ भएका फिचरहरूको बारेमा जानकारी गराउन चाहन्छु। यहाँ सुरुमा एउटा कन्टिन्युस भन्ने छ, जहाँ अहिले निलो धब्बा लागेको छ। यो कन्टिन्युस सेसन भनेको सेयर बजार 11-3 बजेसम्म सञ्चालन हुन्छ। प्रत्येक दिन 11-3 बजे सार्वजनिक बिदा शुक्रबार र शुक्रबार र शनिबार बाहेक अरू दिन 11-3 बजेको बिचमा जुन सेसन खुला हुन्छ, जुन सेसनमा हामीले सेयर खरिद बिक्री गर्न सक्छौँ, यसलाई कन्टिन्यू सेसन भनेर भनिन्छ। अहिले यो निलो धब्बा थोप्लो यो कन्टिन्यू सेसनमा छ। प्री ओपन सेसन भनेको यहाँ तपाईँले क्लिक गर्नुभयो भने अहिले यस्तो स्याडो छ, यो क्लियर छैन, धब्बा छ, यो ब्लर छ। यो ब्लर किन भयो त भन्दा, यो सेसन भनेको बिहान 10:30-11 बजेको समयको सेसन हो। त्यो बजेमा त्यो समयमा मात्रै हामीले यहाँ कारोबार गर्न सक्छौँ। तपाईँले बिहान 10:30-11 जुन 15 मिनटको समयमा तपाईँ यहाँ क्लिक गरेर प्री ओपन सेसनमा सेयर खरिद बिक्री गर्न सक्नुहुन्छ। योभन्दा पहिला यो सेसनमा 5% सेयरको तलमाथि भ्यालु राख्न पाइन्थ्यो, मूल्य राख्न पाइन्थ्यो, मार्जिन चाहिँ 5% हुन्थ्यो। तर बढी खेल भयो त्यो प्री ओपनमा, 5% बलि तल बजारलाई अप एन्ड डाउन गराइयो भनेर धितोपत्र बोर्डले यो श्रावण 1 गतेदेखि त्यो कारोबार समयमा पनि 2%भन्दा तलमाथि राख्न नपाउने भन्ने नियम बनाएको छ। प्री ओपन भनेको तपाईँले बुझ्नुभयो होला, बिहान 10:30-11 जुन समय छ 15 मिनटको, त्यो समयमा सेयर कारोबार हुन्छ, सेयर खरिद बिक्री हुन्छ, त्यो सेसनलाई हामी प्री ओपन सेसन भनेर भन्छौँ। त्यसपछि यहाँ अलर्ट भन्ने छ, यहाँ क्लिक गर्नुहोस्। यहाँ क्लिक गरेपछि यो सेसन पनि 11-3 बजेकै सेसन हो। तपाईँले कुनै कम्पनीको सेयर जस्तै 115 कित्ता बिक्रीको लागि राख्नुभएको थियो,
तपाईँको सेयर पार्सियल ट्रेड भयो, 110 कित्ता बिक्री भयो, 5 कित्ता बिक्री भएन भने त्यसलाई पार्सियल ट्रेड भनिन्छ। जति हामीले बिक्रीको लागि राखेका थियौँ त्यति सेल भएन भने र आधा अथवा कम सेल भयो अथवा 115 110 मात्रै सेल भयो भने त्यसलाई पार्सियल ट्रेड भनेर भनिन्छ। तल यहाँ पार्सियल ट्रेड भनेर लेख्छ। अब त्यस्तो भयो जुन तपाईँको 5 कित्ता बाँकी रह्यो, अब 5 कित्ता कन्टिन्यू सेसनकोमा राखेर बिक्री गर्न सक्नुहुन्न। त्यस्तो अवस्थामा हामीले 5 कित्ता सेयर बेच्नु पऱ्यो भने यहाँ राख्छौँ, यहाँ राखेर जस्तै तपाईँले कुनै कम्पनीको सिआइटीको 5 कित्ता सेयर बाँकी रह्यो तपाईँको अलर्टमा पऱ्यो, या सिआइटी भन्ने हान्नुहोस्। तल लिस्ट आउँ त सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भन्ने छ जुन कम्पनी आज यसको लास्ट ट्रेडिङ प्राइस चाहिँ 4,080.31 रुपियाँले प्लस भएको रहेछ। यहाँ सिआइटी हानिसकेपछि तपाईँलाई 5 कित्ता सेयर बेच्नु छ, अब यहाँ 5 हान्नुहोस्, अनि त्यसपछि तपाईँले यो कति प्राइसमा बेच्ने भन्ने कुरा यो मार्केट डेटबाट थाहा पाउनुहुन्छ। यहाँ टप 5 बाई भन्ने छ, यहाँ टप 5 सेल भन्ने छ। बाईतिर यति कित्ता 5,000 5 कित्ता बाई गर्नको लागि लगानीकर्ता बसेका रहेछन्। जस्तै एकजना 50 कित्ता 4,070 किन्छु भनेर बसेका रहेछ, अर्को दुईजना लगानीकर्ता 150 कित्ता 4,065 किन्छु भनेर बसेका रहेछन्। यसरी किन्नको लागि बसेको यो निलो भाग भयो। यतातिर चाहिँ तपाईँको यो रातो जुन छ, रातो भागमा बेच्नको लागि बसेका सेलरहरू हुन्, जस जुन सेलरमा 12,073 कित्ता बिक्रीमा छ र 4,080 50 कित्ता बिक्री गर्छु भनेर एकजना अर्डरमा बसेका छन् सेल अर्डरमा। त्यस्तै गरी 4,084 100 कित्ता बिक्री गर्छु भनेर अर्को एकजना बसेका छन्। यसरी रातोतिर सेल अर्डर हुन्छ भने निलोतिर बाई अर्डर हुन्छ। अब तपाईँलाई बेच्नुपर्ने छ, विक्रेता चाहिँ 4,080 50 कित्तामा बसेको छ, बायर 50 कित्ता 4,070 बसेको छ। अब तपाईँलाई बेच्नै पर्ने छ भने 4,070 यहाँ भ्यालु राख्नुहोस्, 4,070 भ्यालु राख्नुहोस्। त्यसपछि तपाईँ यदि बायर चाहिँ अलर्ट बाई गर्नको लागि बसेको छ भने, 10 कित्ता भन्दा तल कित्ता किन्छु भनेर बसेको छ भने तपाईँको यो खरिद बिक्री सफल हुन्छ, बिक्री सफल हुन्छ। अब यहाँ गएर सेल गर्नुहुन्छ, सेलमा क्लिक गर्नुहुन्छ, सेलमा क्लिक गरिसकेपछि यहाँ सेल भन्ने आउँछ, यहाँ क्लिक गरिसकेपछि अर्डर बुकमा यहाँ तल देखाउँछ। यसरी तपाईँले अलर्टको सेयर जो 10 कित्ता भन्दा कम सेयर छ त्यो सेयर अलर्टमा राखेर बिक्री गर्न सक्नुहुन्छ, अथवा तपाईँलाई 10 कित्ता भन्दा कम सेयर किन्नु छ भने किन्न पनि बाई गर्न पनि सक्नुहुन्छ। यदि बाई गर्नु छ भने राइट साइडतिर बाईमा क्लिक गर्नुहोस्, यदि सेल गर्नु छ भने लेफ्ट साइडतिर सेलमा क्लिक गर्नुहोस्। बाईको यो कोठा रातो हुन्छ, सेलको कोठा निलो हुन्छ, अनि यहाँ बाई गरेपछि तपाईँले बाई गर्न खोजेको यदि विक्रेता अलर्टमा बसेको छ बिक्री गर्नको लागि भने सफल हुन्छ। यो पनि तपाईँले बुझिसक्नुभयो। अब म तपाईँलाई स्पेसल प्री ओपनमा क्लिक गर्न लगाएँ। क्लिक गरिसकेपछि यो सेसन पनि बिहान 10:30 पौने 11 बजेसम्म मात्र चल्ने सेसन हो, त्यसकारण अहिले यो ब्लरमा छ। तपाईँहरूले आज सुन्नुभयो होला जीवन विकास लघुवित्त कम्पनीको सेयर आज नेप्सेमा सूचीकृत हिजो भएको थियो, आज पहिलो पटक सेकेन्डरी स्टक मार्केटमा कारोबार गर्नको लागि सुरु गरिने सेसनलाई हामीले स्पेसल प्री ओपन सेसन भनेर भन्दछौँ। जबसम्म स्पेसल प्री ओपन सेसनमा त्यस्ता कम्पनीहरूको सेयर खरिद बिक्री हुँदैन तबसम्म हामीले कन्टिन्यू सेसनमा त्यो सेयर खरिद बिक्री गर्न सक्दैनौँ। जस्तै आज स्पेसल प्री ओपन सेसनमा जीवन विकास लघुवित्त कम्पनीको सेयर प्री ओपनमा 914 रुपियाँमा आज कारोबार भएको छ, 914 त्यसको प्राइस ओपनिङबाट सुरु भएको छ। यसरी पहिलो पटक आइपिओ जारी गरेर नेप्सेमा सूचीकृत भइसकेपछि सेकेन्डरी मार्केटमा खरिद बिक्री गर्ने सेयरलाई हामीले स्पेसल प्री ओपनमा राखेर खरिद बिक्री गर्नुपर्ने हुन्छ। यसको बारेमा पनि तपाईँहरूले बुझ्नुभयो होला भन्ने मलाई लाग्दछ। अब म तपाईँलाई कन्टिन्यू सेसनमै क्लिक गर्न लगाएँ। कन्टिन्यू सेसनमा तपाईँलाई अब क्लिक गर्नको लागि या बुझ्नको लागि सिएनसी भन्ने बुझ्नु पऱ्यो तपाईँहरूले। नम्बर वानमा क्यास एन्ड क्यारी भन्छ, यो क्यास एन्ड क्यारी भनेको पैसा तिर्ने, सामान लिने, सामान बेच्ने, पैसा लिने सिस्टमलाई हामीले क्यास एन्ड क्यारी भनेर भन्दछौँ। जसलाई प्रोडक्ट टाइपमा यो क्यास एन्ड क्यारीमा पर्छ। स्टक पनि हामीले सेयर बेच्यौँ भने पैसा पाउँछौँ, सेयर किन्यौँ भने पैसा तिर्नुपर्ने हुन्छ, त्यही भएर यसलाई प्रोडक्ट टाइपमा सिएनसीमा राखौँ।
अर्डर टाइप भनेको यहाँ दुई प्रकारका छन्। एउटा एलएमटी भन्ने छ, एलएमटी भनेको लिमिट अर्डर भनेर भन्छ यसलाई। जस्तै तपाईँहरूले इक्विटी भनेको सेयर हो, पब्लिक सेयर हो, जस्तै पब्लिक सेयर एनआइसी एसियाको पब्लिक सेयर तपाईँले किन्नु पर्यो। एनआइसी एसिया भन्ने यहाँ क्लिक गर्नुहोस्। एनआइसी एसियाको सेयर तपाईँले बेच्नु पर्यो अथवा किन्नु पर्यो भने यस सिम्बलमा जुन कम्पनीको सेयर किनबेच गर्ने हो त्यो यहाँ हान्नुहोस्। त्यसपछि क्वान्टिटीमा अब कति कित्ता सेयर तपाईँलाई बेच्नुपर्ने हो त्यति कित्ता यहाँ हान्नुहोस् अथवा किन्नुपर्ने त्यति कित्ता यहाँ हान्नुहोस्। जस्तै मैले उदाहरणको लागि तपाईँलाई सिकाउनको लागि 50 कित्ता बेच्नको लागि राखेँ। अब प्राइसमा त मैले अघि नै भनिसकेँ यहाँ मार्केट डेप्थ छ। अब कतिमा बेच्ने, जस्तै अहिले एलटिपी लास्ट ट्रान्जेक्सन प्राइस 1041 भएको रहेछ, 1 रुपियाँले आज माइनस भएको रहेछ। लो चाहिँ यसको 1020.02 राख्न सकियो, 1020.2 राख्न सकियो। हाई यसको 1061.8 राख्न सकिन्छ। बेच्नु छ भने तपाईँले हाईमा राख्नुहुन्छ यदि मार्केट बढ्दो क्रममा छ भने, यदि तपाईँलाई किन्नु छ भने लोमा राख्नुहुन्छ। मलाई बेच्नु परेको छ अब मैले यहाँ हाईमै राख्छु, जस्तै 1061मै राख्छु। मैले खालि सिकाउनको लागि तपाईँलाई बेच्न खोजेको छु। 1061मा राखेर मैले अब यो बेच्ने होस् बाई गर्ने होइन, यहाँ गएर अब डेमा भ्यालिडिटी मलाई आजको 3 बजेभित्रै बेच्नु छ, आज आज 3 बजेसम्म मैले यसलाई भ्यालिडिटीमा राख्ने हो भने डेमा राख्छु। यो कुरा बुझ्नुहोस् है। अब तपाईँहरूले यो भ्यालिडिटीमा होइन, मैले जस्तै जिटिसीमा राख्छु भन्न चाहनुहुन्छ भने यसलाई भन्छ गुड टेल क्यान्सल भनेर भन्दछ। गुड टेल क्यान्सल भनेको आज राखेको यो सेल अर्डर 8/13/2021 यसले काम गर्छ। तपाईँले क्यान्सल गर्नु भएन भने आज राखेको तपाईँले यो सेल अर्डर 8/13/2021 अथवा 15 दिनसम्म यसको रिजेक्ट हुँदैन। 15 दिनभित्र मैले यो राखेको भ्यालुमा यसको मूल्य पुग्यो भने मेरो सेयर 15 दिनसम्म पनि बिक्री हुन्छ। मैले 15 दिनभित्रमा पनि यो सेयर यति मूल्यमा बेच्छु भनेर राख्न चाहनुहुन्छ भने जिटिसीमा राख्नुहोस्, यहाँ अटो डेटा आउँछ। अरू विशेषताहरू पनि छन्, जस्तै जिटिडी भन्ने पनि छ। यो जिटिडी भनेको के हो त भन्दाखेरि गुड टेल डेटेड भनेर भन्छ। गुड टेल डेटेड भनेको अब तपाईँले आज 50 कित्ता 1061मा सेलको लागि राख्नुभयो, यो सेल कहिलेसम्म कायम गरेर राख्ने भनेर तपाईँले यहाँ डेट फिक्स गर्न सक्नुहुन्छ। जस्तै महिना अहिले जुलाई चलेको छ, 29 अगस्तसम्म राख्छु, 29 अगस्तसम्म पनि मैले यसलाई बिक्रीमा राखिदिन्छु। आज सेलमा राखेको 29 अगस्तसम्म अथवा 21 दिनपछि पनि मैले बिक्री गर्न चाहन्छु भनेर तपाईँले यहाँबाट फिक्स गर्न सक्नुहुन्छ। तपाईँ यदि व्यस्त मान्छे हुनुहुन्छ, धेरै लामो समयसम्म सेयर बजारलाई समय दिन सक्नुहुन्छ, लाइभ सक्नुहुन्न, लाइभ हेर्न सक्नुहुन्न भने तपाईँले आज कुनै सेयर सेल अर्डरमा अथवा बाई अर्डरमा राख्नुहुन्छ र त्यसको एउटा डेट फिक्स गरिदिनुहुन्छ। त्यो डेटसम्ममा तपाईँको सेयरको भ्यालु त्यति पुग्यो भने, तपाईँले राखेको भ्यालुमा पुग्यो भने त्यो बेलासम्म पनि त्यो सेयर बिक्री हुन्छ। यस्तो अवस्थालाई हामी जिटिडी भनेर भन्दछौँ। अर्को छ आइओएस भन्ने। आइओसी भनेको इमिडिएट अर क्यान्सल भन्छ। तुरुन्तै तपाईँले बाई अथवा सेलमा राख्दाखेरि तुरुन्तै कारोबार भयो, तुरुन्तै त्यसको मिट खान गयो भने, बाई र सेलको मिट भयो भने त्यसलाई आइओसी भन्छ। यदि मिट भयो भने सक्सेस हुन्छ, बाई अथवा सेल सक्सेस हुन्छ। यदि मिट भएन भने तुरुन्तै क्यान्सल हुन्छ। कसरी राख्ने, जस्तै म र अर्को एउटा साथी, मेरो मिल्ने साथीले सेयर किनबेच गर्नु पऱ्यो, ल म यतिमा राख्छु तिमी यतिमा बस भनेर पनि हामीले यो आइओसीमा राखेर किनबेच गर्न सक्छौँ। यसरी पनि तपाईँहरूले सेयर किनबेच गर्न सक्नुहुन्छ। अर्को छ एफओके भन्ने छ। एफओके भनेको फिल अर किल भन्छ यसलाई। फिल अर किल भनेको जस्तै मैले 100 कित्ता सेयर राखेँ, 100 आउने गरी मैले राखेको छु भने अथवा 100 सेल गर्ने गरी राखेको छु भने त्यसलाई फिल अर किल भनेर भन्छ। आयो भने आयो, आएन भने रिजेक्ट हुन्छ। मैले 100 कित्ता बाईमा बसेको थिएँ, 100मा मलाई 100 बाइक अरू किन्नु छैन, 900 पनि किन्नु छैन भने त्यस्तो अवस्थालाई हामी एफओकीमा राखेर कारोबार गर्न सक्छौँ। यसरी तपाईँले विभिन्न फिचरहरू यहाँका बुझ्नुभयो। धेरै जसो हामी लगानीकर्ताले डिएमा कारोबार गर्छौँ, अब डिएमै राखेर कारोबार गर्न सक्छौँ। अब मलाई यो एनआइसी एसियाको 50 कित्ता सेल्स गर्नु छ भने म यहाँ सेलमा जान्छु, डिएमा सेल गर्नको लागि यता लेफ्ट साइडमा क्लिक गर्छु। लेफ्ट साइडमा क्लिक गरिसकेपछि यस्तो कोठा तपाईँहरूको अगाडि खोलिन्छ अनि यहाँ म सेलमा क्लिक गर्छु। सेलमा क्लिक गरिसकेपछि यो अर्डर बुक यहाँ माथि सक्सेस भनेर आउँछ हरियो अक्षर लेखेर। यहाँ अर्डर बुकमा तपाईँले सेल्समा राखेको कम्पनीको लिस्ट देखाउँछ। तुरुन्तै अर्डर सफल भयो भने
देखाउँदैन। जस्तो यो पहिले यहाँ आउँछ, फेरि एकचोटि रिफ्रेस गर्नु एरिया गएर रिफ्रेस गरिसकेपछि तपाईँले यहाँ राखेको देखाउँछ। यसरी तपाईँहरूले यहाँका यी फिचरहरू प्रयोग गरेर बाई अर्डर गर्न सक्नुहुन्छ। जस्तै यहाँ ओपन भन्यो, एनआइसी एसिया भन्यो, सेल भन्यो, अब बाई गरेको यहाँ बाई भन्थ्यो, क्वान्टिटी 50 भन्यो, 1061 सेलको लागि बसिएको छ भने त्यस्तै गरी तपाईँले बाईमा पनि राख्न सक्नुहुन्छ अथवा यसलाई रिजेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँको मार्केट बढ्ने क्रम सुरु भयो, मार्केट बढिराखेको छ भने यहाँ थिचेर आज बेच्दिनँ भन्न चाहनुहुन्छ भने रिजेक्ट गर्न सक्नुहुन्छ, अथवा आजै बेच्नु छ तर बढेको मूल्यमा बेच्नु छ भने यहाँबाट एडिट गर्न सक्नुहुन्छ, मोडिफाई गर्न सक्नुहुन्छ। यसको बारेमा मैले पहिले भिडियो बनाइसकेको छु, मैले धेरै कुरा बताइनँ। मैले यसलाई बेच्नु छैन, म रिजेक्ट गरिदिएँ, यसलाई क्यान्सल गरिदिएँ। क्यान्सलमा त्यो गोलोमा हालिसकेपछि यस्तो खोल्छ, यस गरिदिनुहोस्। यस गरिसकेपछि तपाईँले राखेको जुन सेल अर्डर छ त्यो क्यान्सल हुन्छ। यी फिचरहरूको बारेमा पनि तपाईँले बुझ्नुभयो। अब मैले यसको बारेमा पहिला पनि भनेको थिएँ, एलटिपी भनेको अहिले अन्तिममा भएको कारोबार भ्यालु हो। जस्तै अहिले 41 थियो, अहिले 42 पुग्यो, अहिले 1 रुपियाँ माइनस थियो, अहिले 0 छ, निलो छ, हिजोकै बराबरमा पुग्यो भन्ने बुझिन्छ। लो 1021.2 राख्न सक्यो भने हाई 1062.8 राखिसक्यो। यसको यो मार्जिन जुन छ 2%भन्दा बढी हुनु हुँदैन भन्ने कुरा तपाईँले बुझ्नुभएकै छ। आज ओपन 1022 भएको रहेछ, डे हाई 54 पुग्या रहेछ, डे लो 1022 पुग्या रहेछ, आज एभरेज प्राइस 1041.71 भएको रहेछ, प्रिभियस क्लोज चाहिँ 1042 भएको रहेछ, यसको 52 week हाई 1085 रहेछ भने 52 week लो चाहिँ 537 यसको कारोबार भएको रहेछ। यो कुरा तपाईँले बुझिसक्नुभयो। त्यसपछि अब म तपाईँलाई अडियो एउटा नयाँ कुरा के सिकाउन चाहन्छु भने, धेरै साथीहरूले यो इक्विटी सेयर बिक्री गर्न र बाई गर्न त सिक्नुभयो, जान्नुभयो, तर म्युचुअल फन्ड डिबेन्चर कहाँ गएर सेल अथवा बाई गर्ने भन्ने कुरा जान्नुभएको छैन भने यहाँ क्लिक गर्नुहोस्। यहाँ विभिन्न सेयरका टाइप्सहरू छन्, के भन्छ, यो धितोका टाइप्सहरू छन्। धितोका टाइप्सहरूमा एउटा इक्विटी सेयर भयो, अर्को चाहिँ बिओ भन्ने छ। यो बिओ भनेको के हो भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। यो बिओ भनेको बन्ड हो, तपाईँले बन्ड किनबेच गर्नु पऱ्यो सेकेन्डरी स्टक मार्केटबाट भने यहाँ बिओमा क्लिक गर्नुहोस्। अब तपाईँले कसको बन्ड किन्ने हो त्यो सिम्बोल हान्नुहोस्, क्वान्टिटी कति हो, प्राइस कति हो, त्यसरी तपाईँले यहाँ सिम्बोल गर्न सक्नुहुन्छ। यहाँबाट अघि जसरी बाई सेल गरियो त्यसै गरी बन्ड पनि सेकेन्डरी मार्केटमा कारोबार हुने बन्ड किनबेच गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूलाई म्युचुअल फन्डको सेयर इक्विटी किनबेच गर्नुपर्ने छ भने यहाँ इएमएफमा हान्नुहोस्। इएमएफमा हानिसकेपछि जस्तै मलाई एसइएफ को जो सिद्धार्थ इक्विटी फन्ड छ त्यसको मलाई बेच्नुपर्ने छ अथवा किन्नुपर्ने छ भने मैले यहाँ सिम्बोल हान्छु। जस्तै युनिट मैले कति बेच्नुपर्ने छ यहाँ युनिट हान्छु, क्वान्टिटीमा, प्राइस यहाँ दिएको छ, यो प्राइसमा जस्तै 16.15 हाई बसेको छ सेलर भने मैले अब यो रेन्जमा राख्छु, 16.32 राख्छु। अघि जसरी सेल र बाई गर्नुभयो त्यसै गरी तपाईँले म्युचुअल फन्डको इक्विटी पनि बेच्न सक्नुहुन्छ। त्यस्तै गरी अरू पनि छन्, एनसिडी भन्ने छ जुन नन कन्भर्टेबल डिभेन्चर भन्छ। नन कन्भर्टेबल भनेको सेयरमा कन्भर्ट नहुने डिभेन्चर हो, त्यो पनि यहाँबाट तपाईँले खरिद गर्न सक्नुहुन्छ। पिएस भनेको प्रिफरेन्स सेयर, अग्राधिकार सेयर भन्ने तपाईँले सुन्नुभएको होला, त्यो पनि यहाँ कारोबार भयो भने यहाँबाट किनबेच गर्न सक्नुहुन्छ। त्यस्तै गरी डब्लुएस भन्ने वारेन्ट स्क्रिप्ट भन्ने छ, यो नेपालमा त्यसको कारोबार हुँदैन। पिएसडी भनेको पार्सियल्ली कन्भर्टेबल डिभेन्चर, यो पार्सियल्ली भनेको किस्तामा सेयरमा कन्भर्टेबल हुने डिभेन्चर भयो। एफसिडी भन्ने छ, यो फुल्ली कन्भर्टेबल भन्ने हुन्छ, फुल्ली कन्भर्टेबल डिभेन्चर हो। यसरी तपाईँले कुन धितोको कारोबार गर्ने हो त्यही धितो सेलेक्ट गर्नु पऱ्यो। हामी धेरै जसोले इक्विटी सेयरको कारोबार गर्छौँ, त्यसपछि म्युचुअल फन्डको गर्छौँ। तपाईँले म्युचुअल फन्ड खरिद बिक्री गर्नु छ भने यसलाई सेलेक्ट गर्ने अनि यहाँ मैले राखेँ जस्तै राखेर सेल र बाई अर्डर गर्न सक्नुहुन्छ। अहिले मैले तपाईँलाई सिकाउन मात्रै यो गरेको, अब मलाई इक्विटी नै कारोबार गर्नु छ भने यो हामीले खोल्दा इक्विटी नै आउँछ। अब तपाईँ यहाँ गएर अरू बाँकी के गर्ने हो गर्न सक्नुहुन्छ। यसरी तपाईँले यहाँका फिचरहरू बुझ्न सक्नुहुन्छ। तपाईँले राखेको सेल अथवा बाई सफल भइसकेपछि यहाँ देखाउँछ ट्रेड म्यानेजमेन्टमा क्लिक गर्नुहोस्, डेली ट्रेड बुकमा जानुहोस्। डेली ट्रेड बुकमा गइसकेपछि तपाईँले राखेको यहाँ लिस्ट देखाउँछ, किनबेच भएको लिस्ट पुरै यहाँ डेली एक दिनभरिको कारोबार देखाउँछ। यसरी तपाईँले यो टिएमएस लगइन गरेर अर्डर म्यानेजमेन्टमा गएर बाई सेलमा गएर त्यो बाई सेलमा भएका विभिन्न फिचरहरूको बारेमा बुझ्नु भयो होला भन्ने कुराको आशा गर्दै, यस्ता महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू
तपाईँहरूले आफूले पनि हेर्ने र अरूलाई पनि हामीले सिकाउने जुन अभियान छ यो अभियानलाई साथ दिनको लागि भिडियो हेरिसकेपछि सेयर गर्न नभुल्नुहोला, साथै लाइक र कमेन्ट पनि गरिदिनु होला र पोजिटिभ फिडब्याक पनि दिनुहोला। र अहिलेसम्म पनि हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्न भ्याउनु भएको छैन भने तलको सब्सक्राइब बटनमा क्लिक गरिदिनु होला भन्दै आजलाई म यो भिडियोबाट बिदा हुन चाहे। हस्त नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।